नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को विषय गणित पाठ 6 प्रिज्म अन्तर्गत प्रिज्मको छड्के सतह तथा पूरा सतहको क्षेत्रफल कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामी प्रिज्म भनेको के हो, प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्न सकिन्छ त्यसको बारेमा व्यापक छलफल गरेका थियौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले त्यो भिडियो पनि हेर्नु भएको होला। आज एकैछिन हामी पुनरावलोकनतर्फ लागौँ त। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त यी कस्तो ठोस आकृति हो। यसमा हेर्नुस् त यो कस्तो ठोस आकृति हो। यस्तो ठोस आकृतिलाई हामीले के भन्ने गरेका थियौँ? ठिक भन्नुभयो, आयताकार आधार भएको प्रिज्म। अनि यसलाई नि ठिक भन्नुभयो, त्रिभुजाकार आधार भएको प्रिज्म, किनभने यसको आधार चाहिँ त्रिभुज छ। र यसलाई हेर्नुस् त यो पनि हाम्रो भर्याङको चित्र हो र यो पनि एक किसिमको प्रिज्म हो भन्ने हामीले छलफल गरेका थियौँ। त्यसो भए प्रिज्म भनेर हामी कसरी परिभाषित गरेका थियौँ त? दुई विपरीत बहुभुजहरू समानान्तर र अनुरूप भएका तीन आयामिक अर्थात् थ्री डाइमेन्सनल ठोस वस्तुलाई हामी के भन्छौँ त? प्रिज्म भन्छौँ। हेर्नुस् त दुई विपरीत बहुभुजहरू, हेर्नुस् त एउटा बहुभुज यो हो अनि यसको विपरीत बहुभुज यो हो। हेर्नुस् त यो दुईटा विपरीत बहुभुजहरू कस्ता छन् त? समानान्तर छन् र यिनीहरू अनुरूप पनि छन्। भन्नुको अर्थ यसको सेप एन्ड साइज जे छ यसको पनि सेप एन्ड साइज त्यही छ भने यस्ता किसिमको तीन आयामिक ठोस वस्तुलाई हामी के भन्छौँ त? प्रिज्म भन्छौँ। यस्तै यो चित्रमा हेर्नुस् त यहाँ एउटा त्रिभुज छ, यो एक किसिमको बहुभुज हो र यस यतापट्टि जुन तपाईँले देखिराख्नु भएको छैन यतापट्टि पनि एउटा त्रिभुज छ। म तपाईँहरूलाई यहाँ देखाउँछु। हेर्नुस् त यहाँ एउटा त्रिभुज छ यतापट्टि, यसको यतापट्टि पनि त्रिभुज छ। अनि यो दुईटा विपरीत बहुभुजहरू के छन् त? समानान्तर छन्। हेर्नुस् त यो दुईटै विपरीत बहुभुजहरू समानान्तर छन् र अनुरूप पनि छन्। यसको जे सेप एन्ड साइज छ यसको पनि त्यही सेप एन्ड साइज छ। त्यसैले यसलाई पनि हामी के भन्छौँ त? प्रिज्म भन्छौँ। र यसको आधार कस्तो हो त? त्रिभुज हो। त्यसैले यसलाई त्रिभुजाकार आधार भएको प्रिज्म भन्छौँ। त्यस्तै यो अर्को हाम्रो भर्याङको चित्र हो। यो पनि एउटा तीन आयामिक ठोस वस्तु हो। हेर्नुस् त यहाँ यो एल सेप छ र यसको यतापट्टि पनि के छ त? एल सेप छ। र यी दुईटै एल सेपहरू कस्ता छन् त? समानान्तर छन् र अनुरूप पनि छन्। त्यसैले यो पनि एक किसिमको प्रिज्म हो। अब हामी अगाडितर्फ लागौँ। प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भनेको के हो? यो पनि हामी अघिल्लो कक्षामा छलफल गरिसकेका थियौँ। एकैछिन पुनरावृत्ति गरौँ त। हेर्नुस् त यो एउटा त्रिभुजाकार आधार भएको प्रिज्म हो जुन हामी यहाँ पनि हेऱ्यौँ। यो एउटा त्रिभुजाकार आधार भएको प्रिज्म हो। यो प्रिज्मलाई आधारसँग समानान्तर हुने गरिकन काट्दाखेरि जुन सतह हामी पाउँछौँ त्यो सतहको क्षेत्रफललाई नै हामी प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भन्छौँ। हेर्नुस् त आधारसँग समानान्तर हुने गरी अथवा यो प्रिज्मको लम्बाइ हो, लम्बाइसँग लम्ब हुने गरी भनौँ अथवा आधारसँग समानान्तर हुने गरी काट्दाखेरि जुन सतह बन्दछ त्यो सतहको क्षेत्रफललाई नै हामी प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भन्छौँ। हेर्नुस् त यो आधारसँग समानान्तर हुने गरिकन हामी यसरी काट्यौँ र यो लम्बाइ ए ड्यास लम्बाइ हो, त्योसँग लम्ब पनि छ। यसरी काट्दाखेरि जुन यो त्रिभुज एमएनओ बन्यो, यो एमएनओ को क्षेत्रफल नै क्रस सेक्सनको क्षेत्रफल हो। हेर्नुस् त त्रिभुज आधार भएको ठोस वस्तुलाई त्यसको लम्बाइ वा उचाइमा लम्ब हुने गरी त्रिभुजाकार सतहसँग समानान्तर हुने गरी काट्दा बन्ने सतह त्रिभुज यो एमएनओ नै के हो त? क्रस सेक्सनको क्षेत्रफल हो। र यो क्रस सेक्सनको क्षेत्रफल चाहिँ यो त्रिभुजाकार आधारसँग के हुन्छन् त? बराबर हुन्छन्। अर्थात् यो ट्रायंगल एमएनओ को क्षेत्रफल जुन हुन्छ त्यो एबीसी र ए ड्यास बी ड्यास सी ड्याससँग अनुरूप हुन्छन्। त्यसैले अनुरूप त्रिभुजहरूको क्षेत्रफलहरू बराबर हुन्छन्। त्यसैले यी तीनटा त्रिभुजहरूको क्षेत्रफलहरू पनि बराबर हुन्छन्। यी भए हाम्रा अघिल्ला कक्षामा पढेका कुराहरू। अब आजको विषयवस्तुतर्फ लागौँ। आज हामी प्रिज्मको पार्श्ववर्ती अर्थात् छड्के सतहको क्षेत्रफल जसलाई अंग्रेजीमा हामी के भन्छौं त
ल्याटरल सर्फेस एरिया अफ अ प्रिज्म कसरी निकाल्न सक्छौँ त्यसको बारेमा हामी आज छलफल गर्दैछौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा आयताकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् त यसको आधार यो छ, एउटा आधार यो छ जसलाई आधारलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त बेस भन्छौँ। अर्को आधार यो छ, हेर्नुहोस् त यो एउटा आयताकार आधार भएको प्रिज्म हो। यसको यहाँदेखि यहाँसम्म लम्बाइ हो, यो लम्बाइ भएपछि यो पनि लम्बाइ हुन्छ, यो पनि लम्बाइ हुन्छ, अनि यो EF पनि लम्बाइ हुन्छ। त्यस्तै यो चौडाइ हो GF, अनि यो FB भनेको उचाइ छ। यो एउटा आयताकार आधार भएको प्रिज्म हो। यसको हामी पार्श्ववर्ती अर्थात् छड्के सतहको क्षेत्रफल कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, छड्के सतहको क्षेत्रफल भनेको यी दुईटा आधारहरू बाहेक, हेर्नुहोस् त माथिको आधार के छ ABCD, तलको आधार के छ EFGH, यी दुईटा आधारहरू बाहेक बाँकी सतहहरूको क्षेत्रफललाई हामी के भन्छौँ त छड्के सतहको क्षेत्रफल भन्छौँ। यसको लागि हामी के गरौँ, सबभन्दा पहिले यो सतहको क्षेत्रफल निकालौँ, BCGF सतहको क्षेत्रफल निकालौँ। हेर्नुहोस् त BCGF एउटा आयत हो र आयतको क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ हुन्छ। हेर्नुहोस् त, अनि यसको लम्बाइको ठाउँमा के छ त ब्रेथ छ र चौडाइको ठाउँमा के छ त हाइट छ। त्यसैले यसको यो सतहको क्षेत्रफल के भयो त B × H अर्थात् BH भयो। त्यस्तै अर्को सतह लिउँ, हेर्नुहोस् त अर्को सतह के छ DCGH। हेर्नुहोस् त यो पनि DCGH, यसको लम्बाइको ठाउँमा लम्बाइ नै छ, चौडाइको ठाउँमा के छ त यो CG केसँग इक्वल हुन्छ त उचाइसँग। त्यसैले L × H अर्थात् LH DCGH को क्षेत्रफल। त्यस्तै यो सतह लिइसक्यौँ, यो सतह लिइसक्यौँ। अब कुन सतह बाँकी छ त AEHD, यो सतह। अब यसको हेर्नुहोस् त लम्बाइको ठाउँमा के छ त B छ, योसँग बराबर हुन्छ, र चौडाइको ठाउँमा के छ त उचाइ छ, यो BF सँग बराबर हुन्छ। त्यसैले यो AEHD को क्षेत्रफल भनेको B, यो B × H हो, BH। अब कुन सतह बाँकी रह्यो त यो AEFB बाँकी रह्यो। हेर्नुहोस् त अर्थात् ABFE भनौँ। ABFE को क्षेत्रफल, ABFE सँग के छ हेर्नुहोस् त यो लम्बाइ हो L र यो के हो उचाइ। त्यसैले यसको क्षेत्रफल के हुन्छ त LH। त्यसैले यी दुईटै आधारहरू बाहेक बाँकी सतहहरूको क्षेत्रफलको योगफल नै प्रिज्मको पार्श्ववर्ती अर्थात् छड्के सतहको क्षेत्रफल हो। त्यसैले प्रिज्मको छड्के सतहको क्षेत्रफल, जसलाई हामी अङ्ग्रेजीमा ल्याटरल सर्फेस एरिया भन्छौँ र छोटकरीमा हामी यहाँ के लेखेका छौँ LSA, यो निकाल्न के गर्नु पर्यो त यो दुईटा आधारहरू बाहेक यो बाँकी चारवटै सतहहरूको क्षेत्रफललाई जोड्नु पर्यो, अर्थात् A1 + A2 + A3 + A4। हेर्नुहोस् त A1 भनेको BH हो, A2 भनेको LH हो, A3 भनेको BH हो र A4 भनेको LH हो। अब हेर्नुहोस् त यो LH + LH कति हुन्छ 2LH। त्यस्तै BH + BH कति हुन्छ त 2BH। अब तपाईँले देखिराख्नु भएको छ यो दुईटाबाट 2H लाई हामी साझा छन्, त्यसैले 2H हामी कमन लिन सक्छौँ भने यहाँ के बाँकी रहन्छ L र यहाँ के बाँकी रहन्छ B। अर्थात् आयताकार आधार भएको प्रिज्मको छड्के सतहको क्षेत्रफल भनेको के हुन्छ त 2H × L + B। र यो तपाईँले चार भित्ताको क्षेत्रफल भनेर पनि अघिल्ला कक्षाहरूमा पढिसक्नु भएको छ। चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र पनि यही हुन्छन्, किनभने हाम्रा कक्षा कोठा अथवा रुम पनि सामान्यतः आयताकार आधार भएकै प्रिज्म हो। त्यसैले त्यसको भुइँ अर्थात् फ्लोर र सिलिङ अर्थात् छतलाई छोडेर बाँकी चार भित्ताको जुन क्षेत्रफल हो त्यो नै त्यो प्रिज्मको छड्के सतहको क्षेत्रफल हो। त्यसैले 2H × L + B हुन्छ। अब यसलाई हामी अर्को तरिकाले पनि हेर्न सक्छौँ। हेर्नुहोस् त 2H × L + B लाई 2 × L + B × H हामी लेख्न पाउँछौँ र 2 × L + B भनेको त यो आधारको परिमिति हो। हेर्नुहोस् त आधार रेक्टेङ्गल छ र रेक्टेङ्गलको परिमिति अर्थात् आयतको परिमिति निकाल्ने सूत्र हामी के पढेका छौँ 2 × L + B। त्यसैले 2 × L + B भनेको आधारको परिमिति हो है, गुणा H भनेको उचाइ। त्यसैले प्रिज्मको छड्के सतहको क्षेत्रफल हामी अर्को तरिकाले पनि निकाल्न सक्छौँ। यो P भनेको आधारको परिमिति गुणा उचाइ, आधारको परिमिति गुणा उचाइ गरेर पनि निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो त्रिभुजाकार आधार भएको प्रिज्म हो। यसको छड्के सतह भन्नाले एउटा यो रेक्टेङ्गल हो, हेर्नुहोस् त यो आयत हो, एउटा यो आयत हो दुईटा, अनि तेस्रो यो आयत हो तीनटा। यो तीनटा आयतको क्षेत्रफलको योगफल नै यसको छड्के सतहको क्षेत्रफल हुन्छ। अब हेर्नुहोस् त मानौ यो भुजाको लम्बाइ A हो,
यो भुजाको लम्बाइ b हो र यो भुजाको लम्बाइ मानौ c छ र यो प्रिज्मको लम्बाइ मानौ l छ भनेपछि यो दुईटै आधार बाहेक यो तीनवटा आयतको क्षेत्रफल जुन हो, यो तीनटा आयतको क्षेत्रफल जुन हो त्यही नै यो प्रिज्मको छड्के सतहको क्षेत्रफल हो। त्यसैले यो आयतको क्षेत्रफल कति हुन्छ हेर्नुस् त, यो लम्बाइलाई हामी a मानेका छौं हेर्नुस् त, अनि यसलाई चाहिँ हामी के मानेका छौं त l मानेका छौं। त्यसैले यो आयतको क्षेत्रफल भनेको al हुन्छ। त्यस्तै यो आयतको क्षेत्रफल भनेको हेर्नुस् त, यसलाई के मानेका थियौं हामी b र यो भनेको प्रिज्मको लम्बाइ हो l, त्यसैले यसको क्षेत्रफल भनेको bl हो। र त्यस्तै हामी यसलाई के मानेका छौं हामी c मानेका छौं हेर्नुस् त c, र यो भनेको प्रिज्मको लम्बाइ, त्यसैले यसको क्षेत्रफल भनेको cl हो। आयतको क्षेत्रफल लम्बाइ गुणा चौडाइ, अर्थात यो तीनवटा आयतहरूको क्षेत्रफल भनेको al प्लस bl प्लस के हो त cl हो। al प्लस bl प्लस के हो त cl हो। अब यसमा हेर्नुस् त l कमन छ, यदि हामी l कमन लिदियौं भने यहाँ के बाँकी रहन्छ a प्लस b प्लस c, अनि a प्लस b प्लस c भनेको त्रिभुजको परिमिति हो अनि l भनेको प्रिज्मको लम्बाइ हो। त्यसैले यो त्रिभुजाकार प्रिज्ममा पनि हामी यही सूत्र प्रयोग गर्न सक्छौं, आधारको परिमिति गुणा उचाइ वा लम्बाइ। त्यसैले कुनै पनि प्रिज्मको छड्के सतह अर्थात पार्श्ववर्ती सतहको क्षेत्रफल निकाल्नु छ भने हामी सिधै के गर्न सक्छौं, आधारको परिमिति गुणा उचाइ गर्न सक्छौं। अब यही सूत्र प्रयोग गरेर हेर्नुस् त, त्यसो भए छड्के सतह भनेको के छ, आधार र आधारसँग समानान्तर हुने सतह बाहेकका अन्य चारवटा सतहहरूको क्षेत्रफलको योगफल नै प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल हो। हेर्नुस् त, आधार र आधारसँग समानान्तर हुने सतह बाहेक हेर्नुस् त बाँकी रहेका चारवटा, त्रिभुजाकार प्रिज्ममा कतिवटा थियो, तीनवटा, हेर्नुस् त तीनवटा। यसलाई नै हामी पार्श्ववर्ती सतहको क्षेत्रफल अर्थात छड्के सतहको क्षेत्रफल भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही प्रश्नतर्फ लागौं त। हेर्नुस् त, यो पनि एउटा वर्गाकार आधार भएको प्रिज्म हो। हेर्नुस् त, वर्गाकार आधार भएको प्रिज्म हो। यसको लम्बाइ 6 सेन्टिमिटर छ, चौडाइ पनि 6 सेन्टिमिटर छ र उचाइ 9 सेन्टिमिटर छ। यसको छड्के सतहको क्षेत्रफल हामीलाई निकाल्नु छ। हेर्नुस् त, भने यो प्रिज्ममा हेर्नुस् त लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर, उचाइ 9 सेन्टिमिटर छ। अनि छड्के सतहको क्षेत्रफलको सूत्रलाई हामी कसरी सामान्यीकरण गर्यौं, आधारको परिमिति गुणा उचाइ वा लम्बाइ भनेर हामी सूत्र स्थापित गर्यौं। त्यसैले प्रिज्मको आधारको परिमिति यो हो आधार, हेर्नुस् त यो हो आधार, यसको परिमिति भनेको यो 6, यो पनि 6, यसको उतापट्टि पनि 6 होला, यतापट्टि पनि 6 होला। त्यसैले 6 प्लस 6 प्लस 6 24 सेन्टिमिटर भयो। उचाइ कति छ 9 सेन्टिमिटर। त्यसैले प्रिज्मको छड्के सतहको क्षेत्रफल भनेको आधारको परिमिति p गुणा उचाइ अर्थात 24 × 9, क्याल्कुलेटरले गुणा गर्नुस् त 24 × 9 कति आउँछ त 216 सेन्टिमिटर स्क्वायर। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौं। जस्तो आधारको परिमिति, आधार त वर्ग छ अनि वर्गको परिमिति निकाल्ने सूत्र हामी के पढेका छौं 4l भनेपछि 4 × 6 गर्दा पनि कति आउँथ्यो त 24। अनि त्यसपछि हामी यही सूत्र प्रयोग गरेर प्रिज्मको छड्के सतहको क्षेत्रफल निकाल्न सक्थ्यौं। एउटा अझै प्रश्न हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त यो अघिको भड्याङ हो, यसको छड्के सतहको क्षेत्रफल भन्नाले यो यतापट्टिको l र उता यसको विपरीत तर्फ भएको l को सतह बाहेक बाँकी सतहहरूको क्षेत्रफल हामीले निकाल्नु छ। भनेपछि के गर्ने, सबभन्दा पहिले हेर्नुस् त यसको हामी नामाकरण गर्यौं, जसले गर्दाखेरि आधारको परिमिति निकाल्न हामीलाई के हुन्छ त सजिलो हुन्छ। हेर्नुस् त यो चित्र र यो चित्र उही चित्र हो, तर यहाँ चाहिँ हामी भुजाहरू नामाकरण गरेका छौं। हेर्नुस् त शीर्षबिन्दुहरूलाई a b c d e f भनेर नामाकरण गरेका छौं। अब हामी आधारको परिमिति निकालौं। आधारको परिमिति भनेको हेर्नुस् त आधार यो छ, a b c d e f यो छ। त्यसैले आधारको परिमिति भनेको ab प्लस bc प्लस cd प्लस de प्लस ef प्लस fa। हेर्नुस् त अब ab को लम्बाइ कति रहेछ त हेर्नुस् त 16, bc को लम्बाइ कति रहेछ हेर्नुस् त यो 4 भएपछि यो पनि 4 हुन्छ, त्यसैले 4। cd को लम्बाइ कति छ हेर्नुस् त 8 दिएकै छ। d को लम्बाइ कति हुन्छ, यतापट्टि 4 भएपछि यतापट्टि पनि 4 हुन्छ, त्यसैले d 4। अनि यो ef हेर्नुस् त यो पुरै 16 सेन्टिमिटरको छ
र यहाँदेखि यहाँसम्म 8 सेन्टिमिटरको छ भने यो बाँकी भाग यो कति हुन्छ होला भन्नुहोस् त। यो पुरै 16 छ, यति यो पुरै 16 छ, यति 8 छ भने यो बाँकी भाग कति हुन्छ? 8 हुन्छ। त्यसैले हामी EF भनेको 8 लेखेका छौँ र AF अथवा FA 8 दिएकै छ। यी सबैलाई जोड्दाखेरि कति हुन्छ त? 48 सेन्टिमिटर। यो आधारको परिमिति भयो। अनि प्रिज्मको लम्बाइ हेर्नुहोस् त यहाँ दिएकै छ 6 सेन्टिमिटर। त्यसैले यो प्रिज्मको छड्के सतहको क्षेत्रफल भनेको आधारको परिमिति गुणा लम्बाइ वा उचाइ। हेर्नुहोस् त P into L भने 48 इन्टु कति त 6। 48 इन्टु 6 क्यालकुलेटरले मल्टिप्लाई गर्न सक्नुहुन्छ, कति हुन्छ? 288 सेन्टिमिटर स्क्वायर। यस्तै अब हामी प्रिज्मको पुरा सतहको क्षेत्रफल निकाल्नतर्फ लाग्दैछौँ। नामै के हो यसको? पुरा सतहको क्षेत्रफल। अर्थात् जतिवटा सतहहरू छन् ती सबै सतहहरूको क्षेत्रफलको योगफल नै प्रिज्मको पुरा सतहको क्षेत्रफल हो। अब हेर्नुहोस् त, यो एउटा आयताकार आधार भएको प्रिज्म हो। यसको लम्बाइ L छ, चौडाइ B छ, उचाइ चाहिँ के छ त H छ र EFGH एउटा आधार हो भने ABCD अर्का आधार हुन्। यी दुईटा आधारहरू हुन्। अब हामी पुरा सतहको क्षेत्रफल निकाल्नतर्फ जाँदैछौँ भने यो प्रिज्ममा कतिवटा सतहहरू छन्? हेर्नुहोस् त, यो प्रिज्म भनेको यस्तै हो नि त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यस्तै हो नि, यो आयताकार आधार भएको प्रिज्म। यसमा जम्मा कतिवटा सतहहरू छन्? हेर्नुहोस् त, माथिदेखि मैले गने एउटा आधार यो 1, यो मुनिको आधार 2, त्यसपछि यतापट्टि 3, यसको विपरीततर्फ 4, यो 5 र यो 6। यो 6वटै सतहहरूको योगफल नै यो आयताकार आधार भएको प्रिज्मको पुरा सतहको क्षेत्रफल हुन्छ। त्यसैले हामी 6वटै सतहको क्षेत्रफल निकाल्यौँ। हेर्नुहोस् त, सबभन्दा पहिले हामी कसको क्षेत्रफल निकाल्यौँ त? BCGF को क्षेत्रफल निकाल्यौँ। यसको क्षेत्रफल निकाल्यौँ। योसँग के छ? B र H छ। त्यसैले यसको क्षेत्रफल भनेको B into H, किनभने लम्बाइ गुणा चौडाइ, लम्बाइको ठाउँमा B छ, चौडाइको ठाउँमा H छ, BH। त्यस्तै हामी DCGH को क्षेत्रफल निकाल्यौँ। हेर्नुहोस् त, DCGH यो हो DCGH। हेर्नुहोस् त, यसको लम्बाइ L छ, चौडाइको ठाउँमा के छ त? हेर्नुहोस् त, यो CG भुजा BF सँग इक्वल हुन्छ H छ, त्यसैले L into H। त्यस्तै AEHD यो आयतको क्षेत्रफल निकाल्दैछौँ हामी। यो आयतसँग के छ? हेर्नुहोस् त, ब्रेथ छ र हाइट छ, त्यसैले B into H। त्यस्तै हामी ABFE, हेर्नुहोस् त, ABFE को क्षेत्रफल निकाल्यौँ। हेर्नुहोस् त, ABFE को, ABFE सँग के छ? यो लम्बाइ L छ र उचाइ H छ, त्यसैले यसको क्षेत्रफल लम्बाइ गुणा उचाइ अर्थात् LH हुन्छ। अब के कुन सतहहरू बाँकी रहे त? अब यो दुईटा आधारहरू बाँकी रहे, त्यसैले आधार ABCD को क्षेत्रफल हेर्नुहोस् त, यो आधार ABCD सँग के छ? हेर्नुहोस् त, यो लम्बाइ हो र यो चौडाइ हो, त्यसैले L into B। अर्को आधार कुन छन् त? EFGH। हेर्नुहोस् त, EFGH को क्षेत्रफल भने योसँग पनि के छ? लम्बाइ र चौडाइ, त्यसैले यसको क्षेत्रफल भनेको L into B। अब यो 6वटै सतहको क्षेत्रफललाई यदि हामी जोड्यौँ भने प्रिज्मको पुरा सतहको क्षेत्रफल, जसलाई अङ्ग्रेजीमा हामी TSA भन्छौँ, त्यो TSA पाउँछौँ। त्यसैले A1 + A2 + A3 + A4 + A5 + A6 गरेका छौँ र यिनीहरूका मान राख्यौँ। A1 भनेको BH, A2 भनेको LH, A3 भनेको BH, A4 भनेको LH, अनि A5 भनेको LB र A6 भनेको पनि LB। अब यसलाई मिलाएर हामी जोड्दैछौँ। हेर्नुहोस् त, LB + LB 2LB, BH + BH, हेर्नुहोस् त, यो एउटा BH, यो एउटा BH, 2BH। अब LH + LH 2LH, यो सबैमा 2 कमन छ, त्यसैले 2 टाइम्स LB + BH + LH ले आयताकार आधार भएको प्रिज्मको पुरा सतहको क्षेत्रफल दिन्छ। यो आयताकार आधार भएको पुरा सतहको क्षेत्रफललाई हामी अर्को तरिकाले पनि निकाल्न सक्छौँ। हेर्नुहोस् है, प्रिज्मको पुरा सतहको क्षेत्रफल, अब हेर्नुहोस् त, यो आयताकार आधार भएको प्रिज्म हो भने यसको पुरा सतहको क्षेत्रफल भनेको हामी छड्के सतहको क्षेत्रफल। छड्के सतहको क्षेत्रफलमा हामी के पढ्यौँ भने आधार र आधारसँग समानान्तर हुने सतह बाहेक बाँकी सबै सतहहरूको क्षेत्रफल हो। हेर्नुहोस् त, भने आधार, यो दुईटा आधार छोडिदियौँ भने यो बाँकी 4वटै सतहको क्षेत्रफल हो LSA भनेको। र त्यसो भए कतिवटा बेस बाँकी रहे त? 2टा बेस + 2 टाइम्स एरिया अफ बेस गऱ्यौँ। के यसले पनि सेम दिन्छ त? हेर्नुहोस् त, अनि छड्के सतहको क्षेत्रफल भनेको के पढ्यौँ हामी? आधारको परिमिति गुणा उचाइ र 2 जस्ताको त्यस्तै। यहाँ AB भनेको एरिया अफ बेस हो, आधारको क्षेत्रफल भनेको L into B, त्यसैले L into B राख्यौँ। अब P भनेको हेर्नुहोस् त, यसको आधार त
आयत छ, त्यसैले आधारको परिमिति भनेको 2 × l + b हो। यो h जस्ताको त्यस्तै। अब हामी के गर्दैछौँ त, यो ब्राकेटलाई खोल्दैछौँ भने यो ब्राकेटभित्रकोलाई 2 ले पनि गुणा हुन्छ र h ले पनि गुणा हुन्छ, त्यसैले 2l × h 2lh, 2b × h 2bh + 2lb। अब यो सबैबाट 2 चाहिँ के भयो त, कमन भयो, त्यसैले lb + bh + lh भयो। भन्नाले यी दुवै तरिकाले एउटै कुरा दिँदो रहेछ। यसबाट के प्रमाणित भयो भने आयताकार आधार भएको प्रिज्ममा हामी यो सूत्र पनि प्रयोग गर्न सक्छौँ र जुनसुकै प्रिज्ममा पनि हामी यो सूत्र प्रयोग गर्न सक्छौँ। LSA अर्थात् छर्के सतहको क्षेत्रफल प्लस 2 टाइम्स एरिया अफ बेस भनेको 2 गुणा आधारको क्षेत्रफलले पनि प्रिज्मको के दिन्छ त, पुरा सतहको क्षेत्रफल दिन्छ। अब हेर्नुस् त, यसलाई हामी त्रिभुजाकार प्रिज्ममा पनि के गर्न सक्छौँ त, सामान्यीकरण गर्न सक्छौँ। हेर्नुस् त, यसको छड्के सतह भन्नाले यो एउटा आयत पर्यो, हेर्नुस् त, यो एउटा आयत पर्यो, मुनिको आयत पर्यो र यतापट्टिको आयत पर्यो। यो तीनटा आयताकार सतहको क्षेत्रफल। अनि यो तीनटा आयताकार सतहको क्षेत्रफल भनेको यो प्रिज्मको के हो त, छड्के सतहको क्षेत्रफल हो, जसलाई हामी अङ्ग्रेजीमा ल्याटरल सर्फेस एरिया भन्छौँ। भने यो तीनटा सतहको क्षेत्रफल लिइसकेपछि के बाँकी रहन्छन् त, यो दुईटा आधारहरू त बाँकी रहन्छन् नि। त्यसैले कुनै पनि प्रिज्मको पुरा सतहको क्षेत्रफल भनेको त्यसको छड्के सतहको क्षेत्रफल LSA प्लस 2 गुणा आधारको क्षेत्रफल, किनभने 2वटा आधारहरू हुन्छन्। अब हेर्नुस् त, सबै सतहहरूको क्षेत्रफल जोडेपछि पुरा सतहको क्षेत्रफल पत्ता लगाउन सकिन्छ। त्यसैले पुरा सतहको क्षेत्रफल भनेको सबै सतहहरूको क्षेत्रफलको योगफल हो। अब हेर्नुस् त, यो एउटा वर्गाकार आधार भएको प्रिज्म हो, यसको हामी पुरा सतहको क्षेत्रफल निकाल्दैछौँ। हेर्नुस् त, यो खासमा भन्नुहुन्छ भने यसको लम्बाइ 3 सेन्टिमिटर छ, चौडाइ पनि 3 सेन्टिमिटर छ, उचाइ पनि कति सेन्टिमिटर छ त, 3 सेन्टिमिटर छ। अर्थात् यो एक किसिमको क्युब हो, जसलाई नेपालीमा हामी घन भन्छौँ। अब यसको पुरा सतहको क्षेत्रफल निकाल्न भन्दैछ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, घन यस्तो हुन्छ। हेर्नुस् त, यो हो घन। यसको पुरा सतहको क्षेत्रफल निकाल्न भन्दैछ भने यसमा कतिवटा सतहहरू छन्, हामी अघि पनि गर्यौँ, 6वटा। हेर्नुस् त, 1 2 3 4 5 6वटा। अब हेर्नुस् त, यो 3 सेन्टिमिटरको छ, यो पनि 3 सेन्टिमिटरको छ र उचाइ पनि 3 सेन्टिमिटरको छ। त्यसैले यसका प्रत्येक सतहहरू के भयो त, वर्ग भए। हेर्नुस् त, प्रत्येक सतहहरू के भयो त, वर्ग भए अनि बराबर वर्ग भए। त्यसैले एउटा वर्गको क्षेत्रफल निकालेर त्यसलाई हामी 6 ले गुणा गरिदियौँ भने यो 6वटै सतहको क्षेत्रफल आउँछ। अनि एउटा वर्गको सतहको क्षेत्रफल भनेको के हुन्छ त, लम्बाइ 3 चौडाइ 3 भनेपछि L² भनेको 3A² 9 भयो। अनि 9 र कतिवटा सतहहरू छन् त, 6वटा, त्यसैले 9 × 6 कति भयो त, 54 सेन्टिमिटर स्क्वायर। अब यसैलाई हामी यहाँ पनि हेरौँ त। हेर्नुस् त, घनाकार प्रिज्मको लम्बाइ कति रहेछ त, 3 सेन्टिमिटर, पुरा सतहको क्षेत्रफल 6L², किनभने यसमा कतिवटा वर्गहरू छन्, 6वटा वर्गहरू छन् र सबै सतहको क्षेत्रफलहरूको योगफललाई नै हामी पुरा सतहको क्षेत्रफल भन्छौँ। त्यसैले 6L² भनेको 6 × 3A² अनि 3A² भनेको 9 हो, 9 6 54 सेन्टिमिटर स्क्वायर। यो यसको पुरा सतहको क्षेत्रफल भयो। तर विद्यार्थी भाइ बहिनीहरू, अघि हामी के सामान्यीकरण गरेको थियौँ भने कुनै पनि प्रिज्ममा पुरा सतहको क्षेत्रफल भनेको छड्के सतहको क्षेत्रफल प्लस 2 गुणा आधारको क्षेत्रफल हो। अब यो त्यो तरिकाले हेरौँ त, के यही एन्सर आउँछ कि फरक आउँछ। हेर्नुस् त, वैकल्पिक तरिकामा हामी गयौँ। दिएको प्रिज्ममा लम्बाइ कति छ, 3 सेन्टिमिटर। हेर्नुस् त, प्रिज्मको आधारको क्षेत्रफल, आधार त वर्ग छ, त्यसैले आधारको क्षेत्रफल भनेको के हुन्छ त, भुजा² अर्थात् L² हुन्छ, 3A² 9 भयो। अब हेर्नुस् त, अनि प्रिज्मको परिमिति, वर्गको परिमिति भनेको 4 गुणा भुजा हो, त्यसैले 4L भनेको 4 × 3 12 सेन्टिमिटर भयो। अब हेर्नुस् त, प्रिज्मको छड्के सतहको क्षेत्रफल ल्याटरल सर्फेस एरिया भनेको आधारको परिमिति P गुणा लम्बाइ P × L, अनि P कति आएको छ हाम्रो 12, L कति छ 3, त्यसैले 12 × 3 कति भयो त 36। अब पुरा सतहको क्षेत्रफल भनेको ल्याटरल सर्फेस एरिया प्लस 2 टाइम्स एरिया अफ बेस, भन्नाले छड्के सतहको क्षेत्रफल प्लस 2 गुणा आधारको क्षेत्रफल हो। त्यसैले छड्के सतहको क्षेत्रफल हामी कति निकाल्यौँ, 36, 2 × एरिया अफ बेस आधारको परिमिति हामी कति निकालेको छौँ, 9, भने 2 × 9 18 भयो, 18 + 36 54 सेन्टिमिटर स्क्वायर। हेर्नुहोस्, यो हेर्दा अलिकति लामो देखियो, तर यी दुवैले एउटै कुरा दियो त। त्यसैले हामीले घनाकार प्रिज्मको
पूरा सतहको क्षेत्रफल यसरी निकाल्दा पनि हुन्छ, तर यो चाहिँ छोटो छ। अब यस्तै चाहिँ हामी अर्कोतर्फ जाउँ। हेर्नुहोस् त, एउटा विद्यालयले आफ्ना विद्यार्थीलाई सफा खानेपानी जम्मा गरी वितरण गर्नका लागि चित्रमा देखाए जस्तै, हेर्नुहोस् त यो कस्तो प्रिज्मा हो, यो कस्तो प्रिज्मा हो, आयताकार आधार भएको प्रिज्मा हो। चित्रमा देखाए जस्तै आयताकार आधार भएको ट्याङ्की निर्माण गर्यो, जसको लम्बाइ कति छ हेर्नुहोस् त 12 फिट छ, चौडाइ कति छ 10 फिट र उचाइ कति छ 6 फिट छ। भने उक्त ट्याङ्कीको पूरा सतहको क्षेत्रफल हामीलाई निकाल्न भन्दैछ। हेर्नुहोस् त, ट्याङ्कीको लम्बाइ 12 फिट, चौडाइ 10 फिट, उचाइ 6 फिट छ। अब हेर्नुहोस्, यसको पूरा सतहको क्षेत्रफल हामी अघि जस्तै दुईटा तरिकाले निकाल्न सक्छौँ। हामी आयताकार प्रिज्माको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र अघि के पढ्यौँ, 2 टाइम्स LB प्लस BH प्लस LH, त्यसरी निकाल्दा पनि हुन्छ। ल पहिले त्यसरी नै निकालौँ। हेर्नुहोस् त, 2 टाइम्स LB प्लस BH प्लस LH अथवा HL एउटै कुरा हो। अब हेर्नुहोस् त, यिनीहरूको मान राख्नुहोस्। L को मान कति रहेछ 12, B को मान 10, त्यसैले 12 इन्टु 10, B को मान 10, H को मान 6, त्यसैले 10 इन्टु 6, H को मान 6 र L को मान 12, त्यसैले 6 इन्टु 12। अब यो कति भयो, 2 जस्ताको त्यस्तै, 12 इन्टु 10 120, 10 इन्टु 6 60 र 6 इन्टु 12 72 हुन्छ। यो तिनटैलाई जोड्नुहोस्, यो तिनटैलाई जोड्दाखेरि कति आउँछ त 252 इन्टु 2 भनेको 504 फिट स्क्वायर यसको पूरा सतहको क्षेत्रफल भयो। अब कुनै पनि प्रिज्मको पूरा सतहको क्षेत्रफल भनेको छड्के सतहको क्षेत्रफल प्लस 2 गुणा आधारको क्षेत्रफल हो। त्यो तरिकाले हेरौँ त के एउटै एन्सर आउँछ त। हेर्नुहोस् त, ट्याङ्कीको आधारको क्षेत्रफल, आधार आयत छ, त्यसैले आधारको क्षेत्रफल भनेको L इन्टु B हुन्छ, अर्थात् 12 इन्टु 10 120 फिट स्क्वायर भयो। अब आधारको परिमिति निकालौँ। आधार कस्तो छ त, आयत छ, अनि आयतको परिमिति निकाल्ने सूत्र के हुन्छ हाम्रो, 2 इन्टु L प्लस B। 2L भनेको 12 छ हाम्रो, B भनेको 10 छ, 12 प्लस 10, 12 प्लस 10 22 इन्टु 2 44 फिट भयो। अब ट्याङ्कीको छड्के सतहको क्षेत्रफल भनेको आधारको परिमिति P गुणा उचाइ, त्यसैले 44 अनि उचाइ कति रहेछ त 6, 264 फिट स्क्वायर भयो। अब यसको पूरा सतहको क्षेत्रफल भनेको छड्के सतहको क्षेत्रफल ल्याटरल सर्फेस एरिया प्लस 2 गुणा आधारको क्षेत्रफल अर्थात् 2A। भने ल्याटरल सर्फेस एरिया हामी कति निकाल्यौँ 264, 2 इन्टु आधारको क्षेत्रफल कति निकालेका छौँ हामी 120, 120 इन्टु 2 भनेको 240 हुन्छ, 240 र 264 लाई जोड्दाखेरि 504 फिट आउँछ, अर्थात् एउटै एन्सर आउँछ। हामी यसरी पनि गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही थप प्रश्नतर्फ लागौँ। यो तपाईहरुकै अभ्यास 6.1 का केही प्रश्नहरू छन्। हेर्नुस् त, यहाँ के दिएको रहेछ। आधारको परिमिति 36 सेन्टिमिटर र उचाइ 8 सेन्टिमिटर भएको प्रिज्मको पार्श्ववर्ती अर्थात् छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। कसरी निकाल्ने त हेर्नुस् त, धेरै सजिलो छ। हेर्नुस् त, हामीलाई के दिएका छन्, आधारको परिमिति जसलाई हामी के ले जनाउँछौँ त, P ले जनाउँछौँ। कति रहेछ आधारको परिमिति 36 सेन्टिमिटर। अनि प्रिज्मको उचाइ पनि दिएको रहेछ हामीलाई, प्रिज्मको उचाइ जसलाई हामी अंग्रेजीमा हाइट भन्छौँ h, यो कति रहेछ 8 सेन्टिमिटर। अब के निकाल्नु पर्ने छ हामीलाई, अब निकाल्नु पर्ने के छ, प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल जसलाई हामी छड्के सतहको क्षेत्रफल पनि भन्छौँ। प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल जसलाई अंग्रेजीमा हामी के भन्छौँ, ल्याटरल सर्फेस एरिया। अनि प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल निकाल्ने के सूत्र हामी सामान्यकरण गर्यौं, आधारको परिमिति भनेको P गुणा उचाइ भनेको 36 इन्टु 8, 36 लाई 8 ले गुणा गर्नुस्, कति हुन्छ 288 सेन्टिमिटर स्क्वायर। सजिलो छ, ठीक छ। अब हामी अर्को प्रश्नतर्फ लागौं। हेर्नुस् त, 3 नम्बरको प्रश्न के रहेछ, क्रस सेक्सनको क्षेत्रफल र पार्श्ववर्ती सतहको क्षेत्रफल क्रमशः 40 सेन्टिमिटर स्क्वायर र 175 सेन्टिमिटर स्क्वायर भएको प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्न भन्दैछ। हेर्नुस् त, के को क्षेत्रफल छ तपाईसँग, क्रस सेक्सनको क्षेत्रफल जुन आधारको क्षेत्रफलसँग बराबर हुन्छ, कति रहेछ 40 सेन्टिमिटर स्क्वायर। अनि पार्श्ववर्ती सतहको क्षेत्रफल हेर्नुस् त, जसलाई हामी छड्के सतहको क्षेत्रफल भन्छौँ, पार्श्ववर्ती सतहको क्षेत्रफल जसलाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ, यो कति रहेछ त 175 सेन्टिमिटर स्क्वायर। र हामीले निकाल्नु पर्ने के छ, पूरा सतहको क्षेत्रफल, प्रिज्मको पूरा सतहको क्षेत्रफल
सतहको क्षेत्रफल, जसलाई अंग्रेजीमा हामी टीएसए भन्छौँ। अनि कुनै पनि प्रिज्माको पूरा सतहको क्षेत्रफल भनेको आधारको क्षेत्रफल, तर आधारको क्षेत्रफल क्रस सेक्सनको क्षेत्रफलसँग बराबर हुन्छ। अनि यहाँ के छ त अझै हामीसँग पार्श्ववर्ती सतहको क्षेत्रफल, त्यसैले छड्के सतहको क्षेत्रफल ल्याटरल सर्फेस एरिया प्लस 2 टाइम्स एरिया अफ क्रस सेक्सन अर्थात् एरिया अफ बेस भन्दा हुन्छ। एलएसए कति छ हाम्रो 175 प्लस 2 एरिया अफ बेस कति रहेछ 40 भने 175 2 into 40 भनेको 80। यो दुईटालाई जोड्नुस् त कति आयो, ठिक भन्नुभयो 255 सेन्टिमिटर स्क्वायर। यो प्रिज्माको पूरा सतहको क्षेत्रफल हो। ल हेर्नुस् त, दिएको त्रिभुजाकार प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्न भन्दैछ। हेर्नुस् त, यो त्रिभुजाकार प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्न भन्दैछ हामीलाई। हेर्नुस् त कसरी निकाल्ने। यसको आधार कस्तो रहेछ त त्रिभुज रहेछ, त्यसैले आधारको क्षेत्रफल भन्नाले त्रिभुज एबीसी को क्षेत्रफल अर्थात् त्रिभुज ए डैश बी डैश सी डैश को क्षेत्रफल भन्ने बुझ्दाखेरि हुन्छ। भने त्रिभुज एबीसी मा हेर्नुस् त ए कोण ए को अपोजिट भुजालाई हामी ए ले जनाउँछौं, त्यसैले ए भनेको बीसी हो, हामी पढिसकेका छौं बीसी, जसको लम्बाई कति रहेछ 7 सेन्टिमिटर। कोण बी को विपरीत भुजालाई हामी बी ले जनाउँछौं, त्यसैले बी भनेको के हो त एसी हो। हेर्नुस् त बी भनेको एसी। अनि एसी को लम्बाई दिएको छैन, तर यो एसी को लम्बाई ए डैश सी डैश को लम्बाईसँग बराबर हुन्छ, त्यसैले हामी कति लेख्न सक्छौं 8 सेन्टिमिटर लेख्न सक्छौं। कोण सी को विपरीत भुजालाई हामी स्मल सी ले जनाउँछौं, भनेको सी भनेको के भयो त हाम्रो एबी, यो कति रहेछ 5 सेन्टिमिटर। अब यसको पूरा सतहको क्षेत्रफल निकाल्नु पर्ने छ। सबभन्दा पहिले हामी आधारको परिमिति निकालौं। आधारको परिमिति पी, आधार त्रिभुज छ त्यसैले यसको परिमिति भनेको तीनवटै भुजाको योगफल हो, ए प्लस बी प्लस सी, अर्थात् कति हुन्छ त 7 प्लस 8 प्लस 5, 7 प्लस 8 15, 15 प्लस 5 20 सेन्टिमिटर। यो आधारको परिमिति भयो। आधारको अर्ध परिमिति निकालौं। आधारको अर्ध परिमिति जसलाई अंग्रेजीमा हामी सेमी पेरिमिटर भन्छौं एस। यो कसरी निकाल्छौं हामी, पेरिमिटरलाई 2 ले भाग गर्दा पनि हुन्छ, अर्थात् ए प्लस बी प्लस सी डिवाइडेड बाई 2 गर्दा पनि हुन्छ, भनेको 20/2 भयो। यो भनेको 10 सेन्टिमिटर भयो। अनि प्रिज्माको लम्बाई पनि हामीलाई दिएको छ। हेर्नुस् त प्रिज्माको लम्बाई एल लेखौं, यो हो लम्बाई सी देखि सी डैश सम्म अथवा बी देखि बी डैश सम्म अथवा ए देखि ए डैश सम्म। यो लम्बाई कति रहेछ त 10 सेन्टिमिटर। पहिले हामी आधारको क्षेत्रफल निकालौं। हेर्नुस् त आधारको क्षेत्रफल, त्रिभुजको तीनवटै भुजाको लम्बाई दिएको बेलामा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हामी के पढेका छौं सम्झिनुस् त, ठीक भन्नुभयो, रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी। एस को अब यिनीहरूको मान राखिदिनुस्। हेर्नुस् त एस को मान कति निकाल्नु भएछ 10, 10 माइनस ए भनेको 7, 10 माइनस बी भनेको 8, अनि एस भनेको 10 माइनस सी भनेको कति रहेछ त 5 रहेछ। यो कति भयो त हेर्नुस् त 10 माइनस 7 3, 10 माइनस 8 2, अनि 10 माइनस 5 10 3 जा 30, 32 जा 60, 65 जा 300 भयो। र क्याल्कुलेटरको मद्दतले 300 को स्क्वायर रुट निकाल्नुस् त। ल 300 को स्क्वायर रुट निकाल्नुस् त कति भएछ 17.32 सेन्टिमिटर स्क्वायर। यो आधारको क्षेत्रफल निकाल्यौं हामी। त्यसपछि हामी छड्के सतहको क्षेत्रफल निकालौं। हेर्नुस् त छड्के सतहको क्षेत्रफल जसलाई अंग्रेजीमा हामी एलएसए भन्छौं। कुनै पनि प्रिज्मको छड्के सतहको क्षेत्रफल भनेको आधारको परिमिति गुना लम्बाई वा उचाइ हो। अहिले हामी लम्बाई लेखेका छौं त्यसैले एल लेख्यौं। आधारको परिमिति हामी निकालिसकेका छौं 20 सेन्टिमिटर। हेर्नुस् त गुना लम्बाई कति रहेछ हाम्रो 10 सेन्टिमिटर, अनि 20 into 10 भनेको 200 सेन्टिमिटर स्क्वायर भयो। अब हामीलाई निकाल्नु पर्ने छ पूरा सतहको क्षेत्रफल। पूरा सतहको क्षेत्रफल भनेको हाम्रो हेर्नुस् त पूरा
सतहको क्षेत्रफल जसलाई हामी अंग्रेजीमा टीएसए भन्छौं, टीएसए टोटल सर्फेस एरिया। यो भनेको छड्के सतहको क्षेत्रफल अर्थात् एलएसए प्लस 2 टाइम्स आधारको क्षेत्रफल हुन्छ। एलएसए हामी निकाल्यौं 200 अनि हामी आधारको क्षेत्रफल कति निकालेका छौं 17.32 भने 2 * 17.32 यो भनेको कति भयो त 200 17.32 लाई 2 ले गुणा गर्नुस् कति हुन्छ 34.64 अनि यो दुईटैलाई जोड्यो भने 234.64 यो प्रिज्मको पूरा सतहको क्षेत्रफल हो। विद्यार्थी भाइ बहिनीहरु, आजको कक्षामा हामी छड्के सतहको क्षेत्रफल कसरी निकाल्ने, छड्के सतह भनेको के हो, पूरा सतह भनेको के हो, पूरा सतहको क्षेत्रफल कसरी निकाल्ने, यसका बारेमा छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको छ। बाँकी विषयवस्तु लिएर अर्को कक्षामा उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि नमस्कार।